हेलो साथी, आजको हाम्रो टपिक रहेको छ स्टेबिलिटी अफ स्ट्रक्चर हैन। स्टेबिलिटी अफ स्ट्रक्चर यो भन्दा पहिले हामी दुईटा पार्ट किनेटिक इन्डिटर्मिनेसी र स्ट्याटिक इन्डिटर्मिनेसीको दुईटा पार्ट हामी गरिसकेछौँ हैन। यो आज हाम्रो टपिक रहेको छ स्टेबिलिटी अफ स्ट्रक्चर। त स्टेबिलिटी अफ स्ट्रक्चर पढ्नुभन्दा पहिले स्टेबिलिटी भनेको के हो त्यो हामीलाई थाहा हुनु पर्यो साथी हो। र स्टेबिलिटीमा हैन डिटर्मिनेट हुन्छ, इन्डिटर्मिनेट हुन्छ र अनस्टेबल हुन्छ हैन। स्टेबिलिटी भनेको एउटा डिटर्मिनेट हुन्छ, एउटा इन्डिटर्मिनेट हुन्छ र एउटा अनस्टेबल हुन्छ। तीन टाइपको स्ट्रक्चर हुन्छ। अनस्टेबल स्ट्रक्चर हुन्छ, इन्डिटर्मिनेट स्ट्रक्चर हुन्छ र एउटा डिटर्मिनेट स्ट्रक्चर हुन्छ। र यहाँ हेरौँ साथी हो, डिटर्मिनेट स्ट्रक्चर भनेको स्ट्रक्चर व्हिच हैज इनफ कनेक्सन टु बी स्टेबल हैन। इनफ कनेक्सन टु बी स्टेबल त्यसलाई हामी भन्छौँ डिटर्मिनेट स्ट्रक्चर। अ स्ट्रक्चर व्हिच हैज मोर देन इनफ कनेक्सन टु बी स्टेबल त्यसलाई हामी चाहिँ इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ। र अनस्टेबल भनेको स्ट्रक्चर व्हिच डज नट हैभ इनफ कनेक्सन टु बी स्टेबल हैन। र स्ट्रक्चर जसलाई हैन इनफ कनेक्सन हुँदैन त्यसलाई चाहिँ हामी अनस्टेबल भन्छौँ, अनस्टेबल स्ट्रक्चर भन्छौँ। अब यहाँ एक्जाम्पल हेरौँ साथी हो केही हैन। यो जस्तो यो एउटा फिगर दिएको, यहाँ एउटा रेक्टेंगल टाइपको हैन एउटा बक्स छ हैन। अनि यो मेम्बर यो चाहिँ सपोर्ट दिएको छ। यो कुन सपोर्ट हो साथी हो? हिन्ज सपोर्ट हो। र यदि यो यस्तो भएको भए हैन, यहाँ यस्तो छ यो हैन। अब यस्तो चाहिँ यहाँ सपोर्ट लागेको छ साथी हो। अब यसलाई हामी यहाँबाट कुनै फोर्स होरिजेन्टल फोर्स दियो भने यो के भइहाल्छ साथी हो? यो स्वे भइहाल्छ हैन। यो डिस्प्लेस हुन्छ हैन। अनि यसलाई नि हामी अनस्टेबल भन्छौँ साथी हो। यो डिस्प्लेस भइहाल्छ। यो यहाँ यो यसरी थियो, अब यहाँबाट यो यसरी भइहाल्छ किनभने यहाँ हामी फोर्स दिँदाखेरि। यसलाई नि हामी अनस्टेबल भन्छौँ। स्टेबल भनेको आफ्नो ठाउँमा जतिसुकै फोर्स दिए पनि आफ्नो ठाउँमा भइबस्ने हैन, फिक्स भएर बस्ने, त्यसलाई हामी स्टेबल भन्छौँ। र अनस्टेबल भनेको यदि फोर्स लायो भने त्यो आफ्नो ठाउँ छोडेर हैन ढल्किनेलाई हैन, त्यो ढल्किनेलाई हामी अनस्टेबल भन्छौँ। अब यसलाई यो जस्तो यो यहाँ थियो हैन। अब यो मेम्बरलाई हैन हामी यहाँबाट यदि होरिजेन्टल फोर्स लाग्यो भने के हुन्छ? यो ढल्किन्छ हैन, किनभने यहाँ कुनै सपोर्टै छैन हैन, यहाँ कुनै कनेक्सनै छैन, त्यसैले के हुन्छ? ढल्किन्छ। अब यो हेरौँ, अब यसमा यसलाई स्टेबल बनाउनलाई के गर्नुपर्छ साथी हो? बिचमा एउटा कनेक्सन दिएको छ, एउटा मेम्बर दिएको छ हैन। अब यहाँबाट फोर्स लाग्यो पनि के हुन्छ? यो आफ्नै प्लेसमा भइबस्छ। यहाँबाट यो डिस्प्लेस हुँदैन हैन, डिस्प्लेस हुँदैन। अनि यसलाई नि हामी डिटर्मिनेट स्ट्रक्चर भन्छौँ। यो अनि फेरि इन्डिटर्मिनेट स्ट्रक्चर भनेको के हो? अब यो एउटाले नि पुग्थ्यो हैन, एउटा मेम्बरले नि पुग्थ्यो, तर हामी अर्को मेम्बर नि प्रोभाइड गरिदियौँ। यो त इनफ थियो नि, यही मेम्बर, एउटै मेम्बर इनफ थियो। हामी यहाँबाट अब जतिसुकै फोर्स लाए पनि यो डिस्प्लेस हुन्थेन हैन, आफ्नो ठाउँ छोड्थेन। तर यहाँ हामी अर्को मेम्बर पनि प्रोभाइड गर्यौँ अनि यो रिक्वायर्ड भन्दा एउटा एक्स्ट्रा मेम्बर प्रोभाइड गर्यो हैन। यसले त यही धेरै थियो हैन, यसको लागि त यही इनफ थियो, तर हामी अर्को मेम्बर नि प्रोभाइड गर्यौँ। त्यसलाई हामी के भन्छौँ? इन्डिटर्मिनेट स्ट्रक्चर। यो धेरै रिजिड भयो, अरू धेरै रिजिड भयो। यो आफ्नो ठाउँ अब जतिसुकै जे गरे पनि यो आफ्नो ठाउँ छोड्दैन हैन। त्यसलाई हामी इन्डिटर्मिनेट, रिक्वायर्ड भन्दा हैन धेरै कनेक्सन प्रोभाइड गर्नेलाई इन्डिटर्मिनेट स्ट्रक्चर। यो त एउटैले पुग्थ्यो तर हामी अर्को मेम्बर नि प्रोभाइड गरिदियो हैन, रिक्वायर्ड भन्दा धेरै भयो, त्यसलाई नि हामी इन्डिटर्मिनेट स्ट्रक्चर भन्छौँ। अब यहाँ स्टेबिलिटी अफ स्ट्रक्चर हेरौँ अब साथी हो। अब स्टेबिलिटी अफ स्ट्रक्चर भनेको दुई टाइपको हुन्छ। एउटा एक्सटर्नल स्टेबिलिटी हुन्छ र एउटा इन्टर्नल स्टेबिलिटी हुन्छ। र एक्सटर्नल स्टेबिलिटी पनि दुई टाइपको हुन्छ, जियोमेट्रिक स्टेबिलिटी र स्ट्याटिक स्टेबिलिटी, दुई टाइपको हुन्छ साथी हो। अब हामी पहिला एक्सटर्नल स्टेबिलिटी हेरौँ हैन। अब एक्सटर्नल स्टेबिलिटी स्ट्रक्चर हैन,
अब कति बेला हामी स्ट्रक्चरलाई एक्सटर्नल स्टेबिलिटी भन्ने हैन, स्टेबिलिटी भनेको अस्थिरता भएको हैन। अब कति बेला हामी चाहिँ एक्सटर्नल स्टेबिलिटी भन्ने हैन। अब जुनमा हैन, जुन स्ट्रक्चरमा मिनिमम 3 वटा चाहिँ एक्सटर्नल सपोर्ट रिएक्सन हुन्छ, मिनिमम 3 वटा सपोर्ट रिएक्सन भएको हुन्छ त्यसलाई हामी, र यो चारटै नियम जसले फ्लो गर्छ हैन, जुन स्ट्रक्चर यो चारटै नियम फ्लो गर्छ त्यसलाई हामी एक्सटर्नल स्टेबिलिटी स्ट्रक्चर भन्छौँ, र जसले फ्लो गर्दैन त्यसलाई हामी अनस्टेबिलिटी भन्छौँ, अनस्टेबिलिटी स्ट्रक्चर भन्छौँ, र जसले फ्लो गर्छ त्यसलाई हामी एक्सटर्नल स्टेबिलिटी स्ट्रक्चर भन्छौँ। र यहाँ एक्सटर्नल स्टेबिलिटी स्ट्रक्चर हैन, मिनिमम 3 एक्सटर्नल सपोर्ट रिएक्सन, उसँग मिनिमम 3 वटा सपोर्ट एक्सटर्नल सपोर्ट रिएक्सन हुनु पर्यो, अनि रिएक्सन चाहिँ नन प्यारलल हुनु पर्यो, रिएक्सन चाहिँ नन प्यारलल हुनु पर्यो, र रिएक्सन चाहिँ नन कन्कुरेन्ट हुनु पर्यो हैन। अनि अर्को चाहिँ रिएक्सन चाहिँ नन ट्राइबल हुनु पर्यो। अब यो नन ट्राइबल भनेको के हो साथी हो, स्प्रिङ ट्यापको त्यसको सपोर्ट हुनु परेन के साथी, त्यसको सपोर्ट चाहिँ स्प्रिङ ट्यापको हुनु परेन। अब स्प्रिङ ट्यापको भयो भने त्यो त जम्प गर्छ हैन, स्ट्रक्चर जम्प गर्छ, यस्तो स्प्रिङ ट्यापको स्ट्रक्चर त्यो सपोर्ट भयो भने हैन, त्यो के गर्छ, रिएक्सन भयो भने के गर्छ, स्ट्रक्चर चाहिँ जम्प गर्छ हैन। त्यसैले यस्तो नन ट्राइबल रिएक्सन हुनु परेन, यस्तो स्प्रिङ ट्यापको रिएक्सन हुनु परेन एक्सटर्नल स्टेबिलिटी हुनलाई, स्ट्रक्चर एक्सटर्नल स्टेबिलिटी हुनलाई यो स्प्रिङ ट्यापको स्ट्रक्चर सपोर्ट हुनु परेन, रिएक्सन हुनु परेन। र एक्सटर्नल स्टेबिलिटी भनेको के हो, एक्सटर्नल स्टेबिलिटी इभ्यालुएट इफ देयर आर इनफ सपोर्ट रिएक्सन टु प्रिभेन्ट द स्ट्रक्चर फ्रम मुभिङ एज अ रिजिड बडी हैन, पुरै अस्थिर भएर बस्नेलाई नै हैन, त्यसको सपोर्ट रिएक्सन हैन कमसे कम 3 होस् हैन, र यो नियमहरू फ्लो गरेको हुनु परोस् हैन, रिएक्सन चाहिँ नन प्यारलल होस्, नन कन्कुरेन्ट होस् हैन, रिएक्सन नन ट्राइबल होस् हैन, त्यसलाई चाहिँ, र एक ठाउँबाट डिस्प्लेस नहोस् अर्को ठाउँमा डिस्प्लेस नहोस्, त्यसलाई नि हामी के भन्छौँ, एक्सटर्नल स्टेबिलिटी भन्छौँ। र अब एक्सटर्नल स्टेबिलिटी दुई टाइपको छ हैन, एउटा जियोमेट्रिक स्टेबिलिटी र स्ट्याटिक स्टेबिलिटी। अब जियोमेट्रिक स्टेबिलिटी भनेको के हो, अब यहाँ हेरौँ साथी हो, minimum 3 number of reaction are acting, then also if the structure is unstable then it is called geometric unstable हैन। अब त्योसँग 3 वटा रिएक्सन भन्ने छ हैन, 3 वटा रिएक्सन मिनिमम 3 वटा रिएक्सन हुनुपर्छ, यसको नियम छ। तर 3 वटा रिएक्सन भएर पनि हैन, हुन सक्छ त्यो प्यारल भइदियो, नन कन्कुरेन्ट भइदियो हैन, ट्राइबल भइदियो, हुन सक्छ, त्यसैले त्यो अनस्टेबल भइसक्यो हैन। किनभने प्यारलल हामीलाई चाहिएन, कन्कुरेन्ट पनि चाहिएन, ट्राइबल पनि चाहिएन, हामी यो सबलाई यो तीनटै हामीलाई चाहिए छैन। नन कन्कुरेन्ट हुनु पर्यो, नन प्यारलल हुनु पर्यो, र नन ट्राइबल हुनु पर्यो। 3 वटा सपोर्ट भएर पनि हैन, सपोर्ट एक्सटर्नल सपोर्ट रिएक्सन भएर पनि त्यो चाहिँ नन प्यारलल हुनु पर्यो, नन कन्कुरेन्ट हुनु पर्यो, र नन ट्राइबल हुनु पर्यो। तर यहाँ हेरौँ, यो एउटा बीम छ हैन, अब यसमा चाहिँ यो सब के लागेको छ, रिएक्सन लागेको छ, यो रोलर सपोर्ट हो साथी हो। अब यो रोलर सपोर्ट हो, अब 3 वटा रिएक्सन छ हैन, रोलर सपोर्टमा एउटा रिएक्सन हुन्छ, भर्टिकली रिएक्सन हुन्छ हैन। अब 3 वटा रोलर सपोर्ट हो भने 3 वटा रिएक्सन भयो। अब यसलाई हामी चाहिँ होरिजेन्टल फोर्स अलि थोरै धकाल्दियो भने के हुन्छ, यो त मुभ हुन्छ, हो कि हैन साथी। यो आफ्नो प्लेस चाहिँ डिस्प्लेस गर्छ हैन, मुभ हुन थाल्छ, यो टोय जस्तो हैन, गाडीमा टोय खेलाउनमा हैन, यस्तो पुस गऱ्यो भने के हुन्छ, त्यो मुभ हुन्छ, त्यस्तै यो मुभ हुन्छ। अनि स्टेबल हुनलाई यो फिक्स हुनु पर्यो, मुभ हुनु परेन, तर यो मुभ हुन्छ, त्यसैले यो, अनि यो प्यारलल छ त्यसैले यो मुभ हुन्छ, त्यसैले यो जियोमेट्रिकली अनस्टेबल भयो साथी हो। यदि यो फिक्स हुन्थ्यो भने हैन, अनि यो जियोमेट्रिकली स्टेबल हुन्थ्यो, 3 वटा रिएक्सन छ, फिक्स हुन्थ्यो भने जियोमेट्रिकली स्टेबल। तर यो मुभ भइरहेछ, प्यारलल छ अनि रोलर सपोर्ट छ, त्यसैले यो मुभ भइरहेछ हैन, त्यसैले यो जियोमेट्रिकली अनस्टेबल भयो साथी हो। अब अर्को पनि एक्जाम्पल हेरौँ हैन, जस्तो यसमा पनि हैन रोलर सपोर्ट दिएको छ साथी हो। यो अब यो फोर्स यताबाट लाग्छ, यो यताबाट लाग्छ, तर यो कहाँ मिट भइरहेको छ, यहाँ एउटा कमन पोइन्टमा मिट भइरहेछ, कन्कुरेन्ट रिएक्सन भयो हैन।
एउटा कमन पोइन्टमा मिट हुनलाई नि हामी कन्कुरेन्ट रियाक्सन भन्छौँ साथी हो। इफ अल द सपोर्ट रियाक्सन इन्टरसेक्टेड सेम पोइन्ट, यहाँ सेम पोइन्टमा इन्टरसेक्ट भइरहेको छ होइन, यो सोझै गयो यो यताबाट होइन, यसलाई हामी कन्कुरेन्ट रियाक्सन भन्छौँ। अब यसलाई पनि यताबाट पुस गर्दा यो यस्तो त्यो के भन्छ त्यो पिङ हुन्छ नि साथी हो मेलाहरूमा होइन, त्यस्तै झुलङ्गे पिल जस्तो यताबाट यता हुन थाल्छ होइन। अनि यो पनि के भयो, जियोमेट्रिकली अनस्टेबल भयो होइन। एक ठाउँबाट आफ्नो ठाउँबाट डिस्प्लेस हुन्छ यो, त्यसलाई नि अब यसलाई पनि हामी जियोमेट्रिकली अनस्टेबल भन्छौँ। अब यहाँ तीनवटा रियाक्सन छ, यहाँ पनि तीनवटा रियाक्सन छ होइन। अनि यसको चाहिँ एक्सटर्नली स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर होइन। स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चरको के हुन्छ साथी फर्मुला, एक्सटर्नल रियाक्सन -3 होइन। अब एक्सटर्नल रियाक्सन यसमा 3 छ होइन, एक्सटर्नल रियाक्सन 3 छ होइन, -3 गरेर 0 हुन्छ। तर यो त सही हो, तर के भयो यो कन्कुरेन्ट रियाक्सन भइगयो, त्यसैले यो एक्सटर्नल जियोमेट्रिकल अनस्टेबल भइगयो। त्यसैले अब स्ट्याटिक अनस्टेबिलिटी होइन, स्ट्याटिक अनस्टेबिलिटी व्हेन ds इज स्मलर देन 0 होइन। अब स्ट्याटिक अनस्टेबिलिटी हुनलाई ds चाहिँ स्ट्याटिकली इन्टरमिडिएट स्ट्रक्चर चाहिँ 0 भन्दा सानो हुनु पर्यो, अनि त्यसलाई हामी चाहिँ स्ट्याटिक अनस्टेबिलिटी भन्छौँ। सानो छ भने 0 भन्दा सानो छ भने त्यसलाई हामी स्ट्याटिक अनस्टेबिलिटी भन्छौँ होइन। इफ द स्ट्रक्चर इज अनस्टेबल ड्यू टु लेस नम्बर अफ रियाक्सन, अब यसमा त तीनवटा रियाक्सन थियो तर यसमा कुनै प्यारलल भइगयो होइन, कुनै कन्कुरेन्ट भइगयो होइन, त्यसैले हामी यो अनस्टेबल, यो पनि जियोमेट्रिकली अनस्टेबल भयो। अब यसमा चाहिँ मिनिमम 3वटा रियाक्सन हुनुपर्छ होइन, एक्सटर्नल स्टेबिलिटीमा मिनिमम 3वटा रियाक्सन हुनु पर्यो। तर यसमा के हुन्छ साथी हो, स्ट्याटिक स्टेबिलिटीमा 3वटा रियाक्सन हुँदैन, यसमा 3 भन्दा कम रियाक्सन हुन्छ। यसमा 3वटा रियाक्सन भएर पनि कुनै कन्कुरेन्ट र कुनै चाहिँ प्यारलल भएर यो अनस्टेबल भयो, जियोमेट्रिकली अनस्टेबल भयो। तर स्ट्याटिक अनस्टेबिलिटी भनेको 3वटा रियाक्सनै हुँदैन, त्यसमा 3वटा रियाक्सन भन्दा कम हुन्छ, सपोर्ट रियाक्सन 3वटा भन्दा कम हुन्छ, अनि त्यसलाई हामी चाहिँ स्ट्याटिक अनस्टेबिलिटी भन्छौँ होइन। इफ द स्ट्रक्चर इज अनस्टेबल ड्यू टु लेस नम्बर अफ रियाक्सन होइन, त्यसको सपोर्ट रियाक्सन 3 भन्दा कम हुन्छ, देन इट इज कल्ड स्ट्याटिक अनस्टेबिलिटी। अनि ds चाहिँ 0 भन्दा सानो हुन्छ, यो माइनसमा एन्सर जान्छ, त्यसलाई हामी चाहिँ स्ट्याटिक अनस्टेबिलिटी भन्छौँ। यहाँ हेरौँ, यहाँ एउटा इक्जाम्पल लिएको छ साथी हो, यो बिम हो होइन, यसमा यो रोलर सपोर्ट लागेको छ, रोलर सपोर्टमा एउटा भर्टिकल रियाक्सन हुन्छ, यसमा पनि एउटा भर्टिकल। अब यहाँ पनि एउटा फोर्स दियो भने यो अलरेडी जियोमेट्रिकली अनस्टेबल भइसक्यो, किनभने 2टा मात्रै रियाक्सन छ होइन। अब यसको फर्मुला होइन, स्ट्याटिकली इन्डिटर्मिनेट इज इक्वल टु होइन, एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेसी, एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेसी इन्टर्नल स्ट्याटिक प्लस इन्टर्नल स्ट्याटिक इन्डिटर्मिनेसी होइन। अब यो त DSI अलरेडी 0 भइगयो, किनभने न यहाँ रिलिज रियाक्सन छ होइन, न रिलिज रियाक्सन छ, न यहाँ कुनै लुप बनेको छ। लुप यदि क्लोज यहाँ कुनै फिगर बनेको भए हामी DSI को भ्यालु लिन्थ्यो, तर यहाँ न कुनै रिलिज रियाक्सन छ न लुप बनेको छ होइन। योभन्दा पहिले पाठमा गएर लुप भनेको के हो तपाईँहरू हेर्न सक्नुहुन्छ साथी हो। र DSI को अब DSI त 0 भइगयो, न यहाँ कुनै रिलिज रियाक्सन छ न कुनै लुप बनेको छ, त्यसैले DSI इक्वल टु DSI भनेको एक्सटर्नल रियाक्सन -3, एक्सटर्नल रियाक्सन कति हो, 2टा हो, रोलर सपोर्टमा 2टा -3 -1 आयो साथी। अब -1 आएपछि हामी के भन्छ यसलाई, स्ट्याटिक अनस्टेबिलिटी। कमसेकम 3वटा रियाक्सन हुनु पर्यो, तर यहाँ 2टा मात्र रियाक्सन छ होइन। इफ ds इक्वल टु 0 होइन, ds इक्वल डिटर्मिनेट र स्टेबल भन्छौँ। अब यहाँ 0 आएर पनि अनस्टेबल भयो, किनभने यो कन्कुरेन्ट हो, मिट भएको छ एक ठाउँमा होइन। अब यहाँ पनि 0 आएर पनि यो अनस्टेबल भयो, किनभने यहाँ यो प्यारलल रियाक्सन भयो, यो प्यारलल रियाक्सन भयो। एन्ड ds इज स्मलर देन ds इक्वल टु 0
then determinate and stable. If ds is greater than 0, then indeterminate and stable. ds चाहिँ डिटर्मिनेट स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर चाहिँ 0 भन्दा ग्रेटर छ भने इन्डिटर्मिनेट एन्ड स्टेबल भन्छौँ हैन। स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चर 0 भन्दा सानो छ भने अनस्टेबल स्ट्रक्चर भन्छौँ। यो अब अनस्टेबल भइगयो हैन, किनभने यो 0 भन्दा पनि सानो छ, माइनसमा गयो। अब यहाँ के भइहाल्छ, डिएस इक्वल टु डिएससी प्लस डिएसआई हैन। डिएससी -1 आयो, डिएसआई 0 भएको, त्यसैले डिएस इक्वल टु -1 हुन्छ साथीहरु। यो अनस्टेबल भयो, अनस्टेबल स्ट्रक्चर भयो, स्ट्याटिक अनस्टेबिलिटी। अब इन्टरनल स्टेबिलिटीको एक्जाम्पल हेर्छ साथी, यहाँ इन्टरनल स्टेबिलिटी भनेको छ हैन। अब इट डिल्स विथ स्ट्याटिकली विथिन द स्ट्रक्चर हैन, स्टेबिलिटी विथिन द स्ट्रक्चर। अब त्यो स्ट्रक्चर भित्र हैन कति स्टेबिलिटी छ हैन, अस्थिरता छ, त्यो चाहिँ यसले इन्टरनल स्टेबिलिटीले जनाउँछ हैन। इभ्यालुएट इफ एनी पार्ट अफ द स्ट्रक्चर क्यान मुभ रिलेटिभ टु अदर हैन। इन्टरनल स्टेबिलिटी इभ्यालुएट्स इफ एनी पार्ट अफ द स्ट्रक्चर क्यान मुभ रिलेटिभ टु अदर। अब यो हैन एउटा एक्जाम्पल लिएर हेरौँ हैन। यो एउटा के छ, फ्रेम छ हैन। अब यसमा यो हिन्ज हैन, यो मेम्बरमा हिन्ज दिएको छ हैन, अनि इन्टरनल हिन्ज दिएको छ। यो हिन्ज सपोर्ट हो, यो रोलर सपोर्ट हैन। अब यो इन्टरनल हिन्जले के गर्छ साथी हो, बेन्डिङ मोमेन्टलाई रिलिज गर्छ। अनि बेन्डिङ मोमेन्ट रिलिज भइसकेपछि यहाँ रोटेसन पोसिबल भइहाल्छ, रोटेसन हुन्छ। फेरि बेन्डिङ मोमेन्ट यदि हुन्थ्यो भने, मोमेन्ट लागेको छ भने रोटेसन पोसिबल हुँदैन। तर यो हिन्जको कारणले, इन्टरनल हिन्ज यो मेम्बरमा हिन्जको कारणले रोटेसन पोसिबल हुन्छ। यसलाई हामी यहाँ यो कलमलाई यसरी समातेर यसरी गर्न सक्छौँ हामी हैन, जसरी यो हैन सोझो हुन्छ यो। अब यो के हुन्छ, यहाँबाट यो हिन्ज यसरी यो यहाँ आउँछ हैन, अनि यो 90 डिग्रीमा छ, अनि यो बाङ्गिँदा पनि 90 डिग्रीमै हुन्छ। हामी यहाँबाट बाङ्गिन्छ साथी, यहाँबाट सोझो हुन्छ, यहाँसम्म त त्यही होइन। यहाँ यो यसरी आउँछ, यहाँबाट यो सोझो भइहाल्छ। यसलाई हामी यो रोटेसन हुन्छ, त्यसैले यो हामी यसलाई सोझो गर्न सक्छौँ हैन। त्यसैले यो के भयो, स्टेबिलिटी भएन, यो मुभ भयो हैन, रोटेट भयो हैन, यहाँबाट यो रोटेट हुन्छ, त्यसैले यो स्टेबिलिटी भएन। अब स्टेबिलिटी हुनलाई पुरै फिक्स हुनु पर्यो हैन, रिजिड हुनु पर्यो विथिन द स्ट्रक्चर यो मेम्बरमा हैन। अब यहाँ रिलिज के छ, रिलिज रियाक्सन पनि दिएको छ हैन। इन्टरनल के भन्छ, इन्टरनल हिन्ज दिएको छ। अब यसको फर्मुला हेरौँ हामी। डिएससी भनेको स्ट्याटिकली इन्डिटर्मिनेट स्ट्रक्चरको एक्सटर्नल स्ट्याटिकली इन्डिटर्मिनेट हैन, इन्टरनली स्ट्याटिकली इन्डिटर्मिनेट हैन। डिटर्मिनेट स्ट्रक्चरको फर्मुला एक्सटर्नली स्ट्याटिकली इन्डिटर्मिनेट हैन, इन्टरनली स्ट्याटिकली डिटर्मिनेट दुईटैको सम हुन्छ। अनि एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेटको फर्मुला के हुन्छ, एक्सटर्नल रियाक्सन -3 हैन। एक्सटर्नल रियाक्सन कतिवटा छ यहाँ साथी हो, यसमा यो हिन्ज छ, हिन्ज सपोर्ट छ, यसमा दुईटा हुन्छ। यो रोलर योमा एउटा हुन्छ, तीनवटा हैन। डिएस इक्वल टु 3 - 3, यो 3 इक्वल टु 0 हैन। अनि डिएसआई स्ट्याटिकली इन्टरनली स्ट्याटिकली इन्डिटर्मिनेट, यसको फर्मुला के हुन्छ, 3C - RR। अब यहाँ सी छ साथी हो, लुप बनाएको छैन, बनेको क्लोज फिगर भएको यहाँ लुप बन्थ्यो, तर क्लोज फिगर छैन, लुप बनाएको छैन हैन। त्यसैले यो सी भनेको 0 भइहाल्यो, त्यसैले यो 3 × 0 0 हैन। अनि रिलिज रियाक्सन एउटा छ, त्यसैले 1 -1 आयो। अब यो 0 हैन, डिएसई 0 छ, डिएसआई -1 आयो। त्यो यो स्ट्याटिकली के भन्छ, इन्टरनली अनस्टेबल भयो। यो हिन्ज दिएको कारणले, मेम्बरमा दिएको कारणले यो इन्टरनली अनस्टेबल भयो साथी हो। अब यसलाई हामी यो -1 मा आयो, हामी यसलाई चाहिँ स्ट्याटिकली अनस्टेबिलिटी भन्न सक्दैनौँ, किनभने यसमा इन्टरनली हिन्ज प्रोभाइड गरेको छ। त्यसैले यसलाई हामी चाहिँ इन्टरनली अनस्टेबल भन्न सक्छौँ, हिन्जको कारणले यो अनस्टेबल भएको हो। त्यसैले स्ट्याटिक इन्टरनली अनस्टेबल भन्छ यसलाई हामी। यो इन्टरनली स्टेबिलिटी हामी हेरिसक्यो साथी हो।
यसरी हेरेर पनि यो इन्टर्नल रिलिज रियाक्सन दिएको छैन। यसरी हेरेर पनि यो अनस्टेबल भयो र यो फर्मुलाबाट हेर्दा पनि यो अनस्टेबल देखाएछ साथी हो। त्यसैले यो अनस्टेबिलिटी हुन्छ। यदि यहाँ यो रिलिज रियाक्सन नभएको भए होइन, अनि यो मेम्बरमा रिलिज रियाक्सन नभएको भए यहाँ चाहिँ स्टेबल हुन्थ्यो, तर रिलिज रियाक्सन दिएको कारणले यो अनस्टेबल भयो। रिलिज रियाक्सन नदिएको भए यो पनि 0 हुन्थ्यो, यो पनि 0, डिएस भनेको 0 आउँथ्यो, त्यसैले स्टेबल हुन्थ्यो होइन। ल धन्यवाद साथी, राम्रो लाग्यो भने सब्सक्राइब गर्नु, लाइक गर्नु होइन। आजको लागि यति नै, र कमेन्ट गर्नु।